यो मैले 2015 देखि टेक्वान्डो पारा टेक्वान्डो सुरु गरेको अनि सर्वप्रथम त अहिले चाहिँ 4th एसियन पारा गेम्समा चाहिँ अब नेपालमा चाहिँ पहिलो पटक पारा खेलकुदबाट पहिलो पटक चाहिँ देशको लागि एउटा चाहिँ काँस्य पदक लिएर आएको छ। अब यो काँस्य पदक चाहिँ सम्पूर्ण नेपालीहरूको हो र देशको हो र यसमा चाहिँ अब यो गर्न पलिसा गोवर्धनले जुन चाहिँ यो यसरी ऐतिहासिक रच्नु भयो त्यसको लागि म पलिसालाई चाहिँ मुनिबाट धन्यवाद दिन्छु र पलिसाले यो एसियन पारा गेम्समा मात्र चाहिँ ऐतिहासिक रचेको होइन, अब यसमा चाहिँ उसले टोकियो 2020 पारा ओलम्पिक्समा पनि 2 फाट अमेरिका र सर्बियालाई जितेर चाहिँ नेपालको पहिलो पटक चाहिँ 2 बाउट जित्ने सफल खेलाडी पनि हुन् र त्यसै गरी चाहिँ एसियन युथ गेम्स एसियाली युवाहरूको खेलकुदमा पाराको चाहिँ उहाँले चाहिँ स्वर्ण पदक पनि जितेको छ। त्यो पनि उहाँको इतिहासै हो। त्यो इतिहास उहाँले 3टा इतिहास कायम गरेको छ। त्यसको प्रशिक्षक हुन पाउँदा म गौरव छु र त्यसकै साथमा चाहिँ अब पलिसालाई यहाँसम्म पुर्याउनलाई सम्पूर्ण चाहिँ काम गर्नलाई चाहिँ उहाँको मम्मी ड्याडी उहाँको प्यारेन्ट्सलाई म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। जुन उहाँको आमा बुवाले जुन यहाँसम्म पुर्याउनु भयो त्यसपछि म चाहिँ यो ताइक्वान्डो नेपाल ताइक्वान्डो एसोसिएसनले जुन चाहिँ मेहनत गर्नुभयो पलिसालाई चाहिँ 12-13वटा चाहिँ इन्टरनेसनल र्याङ्किङ गेम खेलाउनु भयो र यहाँ ट्रेनिङको लागि सबै व्यवस्था मिलाउनु भयो। उहाँ जस्तो खेलाडीलाई चाहिँ लगानी गर्नुभयो र चाहिँ आफ्नो चाहिँ सक्दो सहयोग आफूले चाहिँ घाँटी हेरेर हात निल्नेसम्म चाहिँ आफूले चाहिँ सक्ने चाहिँ गर्नुभयो। आज पनि नगद 3 लाख रुपियाँ सम्मान सहितको चाहिँ नेपाल ताइक्वान्डो सङ्घले गर्नुभयो र मलाई 75,000को नगद सहितको सम्मान गर्नुभयो। त्यसमा चाहिँ म नेपाल ताइक्वान्डो सङ्घप्रति चाहिँ एकदम आभारी छु। जुन चाहिँ पलिसा गोवर्धन चाहिँ मेरो आफ्नो एउटा चाहिँ सङ्घर्ष थियो, मैले एउटा मेहनत गरेको थियो। त्यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ मेहनत गरेर एउटा संस्था हुन्छ, संस्था भनेको नेपाल ताइक्वान्डो सङ्घ हो। उहाँले चाहिँ धेरै ठुलो यहाँसम्म पुर्याउन पलिसा जस्तो खेलाडी उत्पादन गर्न चाहिँ ठुलो अहम भूमिका खेलेको छ। त्यसको लागि चाहिँ मुनिमुनि धन्यवाद दिन चाहन्छु। किन खेलकुदमा एउटा केही गर्न सकिन्छ। अब पलिसाले अब जे पनि अहिले 20 वर्षको उमेर भयो। अब 2000 पहिलो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 3rd एसियन पारा च्याम्पियनसिप खेल्न जाँदाखेरि कोरियामा जाँदाखेरि ऊ 13 वर्षको उमेर थियो। अहिले 20 वर्ष भयो। 7 वर्षको उमेरमा चाहिँ हामीले 7 वर्ष भयो मसँगै हिँडेको र त्यो हिँड्ने क्रममा उसले चाहिँ अब नाम पद र पैसा पनि कमाइरहेछ। अब यो चाहिँ राष्ट्रिय खेल परिषदबाट उहाँले चाहिँ अब 13 लाख पाउँदैछन्। अब त्यस्तै गरेर उसले चाहिँ सानो उमेरमा चाहिँ केही रकम केही पैसा कमाएको र नाम कमाएको र इज्जत देशको लागि इज्जत दिएको भएर चाहिँ सम्पूर्ण नेपाली खेलाडीहरू सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा खेलकुदले पनि एउटा चाहिँ आफ्नो पहिचान आफ्नो चाहिँ एउटा केही चाहिँ अब केही उ गर्नलाई चाहिँ रकम पाउने रहेछ भनेर हामीले देख्यौँ, जुन चाहिँ अहिले आएर प्रष्ट भइरहेछ। र यो म चाहिँ के भन्छु भने सम्पूर्णलाई तपाईहरुसँग चाहिँ भित्र लुकेको बल भित्र एउटा चाहिँ केही इच्छा जागेको छ भने तपाईहरु चाहिँ आउनुस् हैन, आफ्नो चाहिँ जे कला छ त्यसलाई चाहिँ अगाडि बढाउनुस् र चाहिँ पलिसा गोवर्धन जस्तो बन्नुस्। जुन चाहिँ पलिसा गोवर्धनले चाहिँ एउटा फरक क्षमता भएर र एउटा नारी भएर एउटा राष्ट्रमा चाहिँ एउटा चाहिँ नेपालीहरुको सिर ठाडो र छाती चौडा हुने काम गर्नु भएको छ। त्यसरी नै तपाईहरुले सक्ने हुनुहुन्छ भने चाहिँ मैले चाहिँ उदाहरण दिन चाहिँ अहिले पाउँछु, जुन चाहिँ पलिसा गोवर्धनले त्यसरी दिनु र अब आउने हाम्रो चाहिँ पारा तेक्वान्डो र पारा खेलकुदमा चाहिँ अझ विकास होस् र यसरी नै अगाडि बढोस् भन्ने म चाहना गर्छु।